नमस्ते दर्शकबिन, हजुरहरूको मोबाइलमा फोन गर्दाखेरि आवाज स्पष्ट नआउने, किरकिर गिरगिर हुने समस्या छ, डिस्टर्बेन्स आउँछ भने हजुरले यो सेटिङ गर्नुहोस्, सबै छुटकारा पाउन सक्नुहुन्छ। फर्स्ट अफ अल हजुर कलिङमा गएर अनि त्यसपछि यो तीनटा थप्ला भएको अचाटेर सेटिङमा जानुहोस्। अनि एसेसिबिलिटीमा गएर जो यो हेयरिङ एड्स अन गर्नु अनि नोइज रिडक्सन छ उसको यसलाई पनि अन गरेपछि अब हजुरलाई कुनै पनि समस्या आउने छैन। एकचोटि यो सेटिङ गरेर जरुर ट्राई गर्नु होला। धन्यवाद।